वेल साथीहरु नमस्ते अनि धेरै धेरै स्वागत छ तपाई सम्पूर्ण साथीहरुलाई हाम्रो युट्युब च्यानलमा आजदेखि फेरि अर्को नया आईपीओ खुलिसकेको छ र त्यो कुन कम्पनी रहेको छ कति कि त आईपीओ निष्कासन गर्दै छ अनि बिक्री प्रबन्धक को रहेको छ त सोको बारेमा सम्पूर्ण जानकारीहरु आजको यस भिडियोमा गराउने छु सो भिडियो पुरै अन्तिम सम्म हेरेर साथ दिनु होला अनि नया हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला साथीहरु पिपुल्स पावर लिमिटेडले चाहिँ आज साउन 31 गते देखि आईपीओ निष्कासन गरेको छ कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आईपीओ निष्कासन गरेपश्चात भने अब सर्वसाधारणका लागि आईपीओ निष्कासन गरेको हो कम्पनीले प्रतिकिता 100 अंकित मूल्यमा 24,67,400 किता शेयर निष्कासन गरेको हो सोमध्ये 2% अर्थात 49,348 किता शेयर कम्पनीका कर्मचारीका लागि सुरक्षित गरिएको छ भने 5% अर्थात 123,370 किता शेयर सामूहिक लगानी कोषमा बाँडफाँड गरिएको छ सर्वसाधारणले बाँकी 22,94,682 किता शेयरका लागि आवेदन दिन सकिनेछ लगानीकर्ताले न्यूनतम 10 किता शेयर खरिदका लागि आवेदन दिनुपर्ने छ भने अधिकतम 50,000 किता शेयरका लागि आवेदन दिन सकिनेछ निष्कासन बन्द छिटोमा भदौ 5 गते हुनेछ भने सो अवधिमा सम्पूर्ण आवेदन नपढेमा म्याद भदौ 14 गतेसम्म लम्बिनेछ आईपीओ निष्कासनका लागि गराइएको रेटिङमा भने केयर रेटिङ नेपाल कम्पनीलाई केयर एनपी ट्रबल बी एसयुआर रेटिङ प्रदान गरेको छ यसले दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक भने प्रभु क्यापिटल लिमिटेड रहेको छ र लगानीकर्ताले नेपाल पत्र बोर्डबाट अनुमति प्राप्त सिएसपी सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सकिनेछ वेल साथीहरु यो त थियो पिपुल्स पावर लिमिटेडले चाहिँ आजदेखि आईपीओ निष्कासन गरेको छ सोको बारेमा जानकारी फेरि पनि आउने छौँ अहिलेलाई बिदा हुन चाहन्छु नमस्कार